जय मसीह प्रियजनहरू, हाम्रो आजको आइतबारको प्रार्थना सङ्गतिमा म हजुर सबैलाई स्वागत गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थनामा समय बिताउनुभन्दा अघि परमेश्वरको वचनबाट एउटा सोच हेरौँ। अन्त हजुरसँग बाइबल छ भने दोस्रो राजाहरूको 5 अध्यायको 8 देखि 14 पदमा पल्टाउन सक्नुहुन्छ। र यहाँ यसरी लेखिएको छ, इजरायलका राजाले आफ्नो लुगा च्यातेको कुरा जब परमेश्वरको जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईले किन आफ्नो लुगा च्यात्नुभयो? मानिस यहाँ मका आओस् र त्यसले इजरायलमा एकजना अगमवक्ता रहेछन् भनी जान्नेछ। यसैले नामान आफ्ना घोडाहरू र रथहरूका साथमा गए र एलिसाका घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुब्लिकी मार र तिम्रो मासु जिउका तिउँ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्कि आएर परमप्रभु आफ्नो परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठ रोग निको पारिदिनेछन् होला। के दमस्कसमा अबना र फार्पर नदीहरू इजरायलका कुनै पानीभन्दा असल छैनन् र? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नामानका नोकरहरूले उनीका आएर उनलाई भने, हे पिताजु, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने? यसैले उनी तल ओर्लेर परमेश्वरका जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुब्लुकी मारे र उनको मासु जिउका तिउँ भयो र जवान केटाको जस्तै भयो। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो दिनको निम्ति, अनि यो वचनको सोच र हाम्रो प्रार्थनाको समयलाई हजुरको पवित्र आत्माले अभिषेक गर्नुहोस् र आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। हजुरहरूले यो जुन चाहिँ अध्याय 5 अध्याय सुरुदेखि नै पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ कि एक पदमा कि नामान चाहिँ आरामका राजाको एक सेनापति थिए। अन्त ऊ एउटा महान व्यक्ति थिए अनि इज्जतदार पनि थिए, अनि परमेश्वरले उसलाई जुन चाहिँ युद्धमा विजय पनि दिनुभएको थियो। तर ऊ एउटा कुष्ठरोगी पनि थियो, होइन? त्यसैले ऊ जतिसुकै महान भए तापनि उसको यो कुष्ठरोगको कारणले गर्दा ऊ चाहिँ होइन मानिसको अगाडि चाहिँ घृणित देखिन्थ्यो। तर उसको घरमा एकजना जुन चाहिँ यहुदी ठिटी थिइन्, जसले चाहिँ उसको पत्नीलाई चाहिँ जुन इजरायलको अगमवक्ताको बारेमा बताउँदछ, जसले चाहिँ मालिकको होइन अथवा नामानको रोग निको पार्न सक्दछ भनेर उसले भन्छन् है। यो चाहिँ हामी 2 र 3 पदमा पाउँछौँ। अन्त 4 र 5 पदमा चाहिँ नामान चाहिँ जुन आरामको राजासँग इजरायल जानको निम्ति अनुमति उसले माग्दछ। अन्त आरामको राजाले चाहिँ एउटा पत्र इजरायलको राजालाई लेखेर चाहिँ होइन जुन चाहिँ उसको रोग निको हुनुको निम्ति चाहिँ पठाएको हामी पाउँदछौँ। अन्त 6 पदमा हामी गयौँ भने त्यहाँ जुन इजरायलको राजाले जुन आमानको राजाले लेखेको पत्र पढ्दछ, अन्त उसको कुष्ठरोग चाहिँ निको
पारिदिनु भनेर चाहिँ त्यहाँ लेखिएको पाउँदछ। अन्त यो सुनेर चाहिँ इजरायलको राजा चाहिँ होइन ऊ चाहिँ विचलित हुन्छ। अन्त उसले लुगा च्यातेर के भन्छ 7 पदमा, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र यस मानिसले किन त्यसको कुष्ठरोगबाट निको पार्ने कसैलाई मौका पठाउँछ? हेर त त्यसले त मसित झगडा न्यु खोज्दैछ होइन। अन्त इजरायलको राजाले चाहिँ यो कुरा उसले गर्न नसक्ने होइन र सायद सिरियाको राजाले उसँग न्यु खोज्नको निम्ति चाहिँ यसरी यो मान्छेलाई निको पार्दिए भनेर पठाएको भनेर उसले सोच्दछ। तर 8 पदमा जब अगमवक्ता एलिसाले चाहिँ यो कुरा सुन्दछ उसले के भन्दछ राजालाई होइन, तपाईले किन आफ्नो लुगा च्यात्नु भयो? मानिस यहाँ मौका आओस् र त्यसले इजरायलमा एकजना अगमवक्ता रहेछन् भनी जान्नेछन् है। अन्त यो सुनेपछि नाहुम चाहिँ 9 पदमा आफ्नो घोडाहरू र रथहरू साथ जुन चाहिँ एलिसाको घरमा पुग्दछ एकदम शानदारसँग भव्यसँग। अनि 10 पदमा चाहिँ एलिसाले चाहिँ आफ्नो एउटा समाचार बाघलाई पठाएर चाहिँ जुन नामनलाई चाहिँ यर्दन नदीमा चाहिँ 7 पल्ट डुबेर होइन नुहाउनु, अन्त ऊ चाहिँ निको हुनेछ भनेर सन्देश पठाउँदछ है। तर यो सुनेर चाहिँ 11 पदमा चाहिँ नामान एकदम रिसाउँछन् होइन। ऊ जस्तो एउटा महान सेनापति एलिसाको घरमा आउँदाखेरि सायद उसले चाहिँ एउटा भव्य स्वागत होइन को कल्पना गरेको थियो होला। अन्त सबै मानिसको अगाडि चाहिँ एकदम होइन एकदम जुन चाहिँ शानदार तरिकाले चाहिँ होइन प्रार्थना गरेर उसलाई निको पारेको चाहिँ उसले चाहना गरेको थियो होला। तर होइन जुन चाहिँ एलिसाले चाहिँ यस्तो गर्दैनन्। साथसाथै नमानले के भन्छन् होइन, म किन यर्दन नदीमा होइन नुहाउने है, जुन चाहिँ आफ्नै देशको नदीहरू होइन यहाँ इजरायलको पानीभन्दा असल छैन र भन्ने उसको सोच छ होइन। अन्त उसले चाहिँ सायद एलिसाले दिएको आज्ञा चाहिँ राम्रोसँग नबुझेको हुनसक्छ होइन। कारण धेरै जुन चाहिँ यो समयमा मानिसहरू चाहिँ पानीमा धुने कारण चाहिँ एक हिसाबले उनीहरूले चाहिँ एउटा विधिगत हिसाबले धार्मिक हिसाबले आफूलाई जुन चाहिँ पापबाट शुद्ध तुलाउनको निम्ति होइन यी यस्ता कार्य गर्थे होइन। नेपाल र हाम्रो देशको वरिपरि पनि कति मानिसहरूले चाहिँ होइन नदीमा डुबेर चाहिँ आफ्नो पाप होइन धोइन्छन् भन्ने एउटा सोच होइन, पवित्र नदीमा धोइन्छन् भन्ने उनीहरूको सोच छन्। अन्त यस्तै किसिमको सोचाइ होइन यो समयमा पनि थियो। तर होइन उसले चाहिँ होइन जुन चाहिँ उसको चाहिँ एउटा गलत बुझाइ छ भन्ने चाहिँ हामी बुझ्दछ। अन्त 13 पदमा चाहिँ जुन नामानको नोकरहरूले चाहिँ उसलाई के भन्दछ होइन होइन ए पिताजु, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँले गर्नु हुने थिएन र उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने होइन। अन्त यहाँ चाहिँ अर्थ चाहिँ धोएर शुद्ध हुनुहोस् भनेको चाहिँ एउटा धार्मिक विधिगत हिसाबले चाहिँ होइन होइन जुन चाहिँ त्यो खोलामा डुबेर चाहिँ शुद्ध हुनु भनेको होइन। तर एलिसाको जुन चाहिँ आज्ञा चाहिँ होइन ऊ त्यहाँ डुबेर चाहिँ उसको कुष्ठरोगबाट शुद्ध हुनु अथवा चङ्गाई हुनु भन्ने चाहिँ होइन आज्ञा थियो होइन। अन्त त्यसपछि नामानले चाहिँ आफ्नो नोकरहरूको कुरा सुन्दछ र यर्दन नदीमा गएर 7 पल्ट होइन जुन परमेश्वरको जनले होइन जनले भने बमोजिम 7 पल्ट चाहिँ ऊ डुब्लुकी मार्दछ। अन्त उसको जुन चाहिँ छाला चाहिँ होइन जो एउटा जवान केटाको जस्तो हुन्छ। अन्त उसको त्यो कुष्ठरोगबाट चाहिँ चङ्गाई हुँदछ है। अन्त हामीले यस घटनाबाट के सिक्न सक्छौँ भने कि परमेश्वरको जनको महत्त्वपूर्ण होइन महत्त्व उसले
भनेको कुराको महत्त्व होइन हामीले चाहिँ यहाँबाट सिक्न सक्छौँ होइन। अन्त जब इजरायलको राजाले चाहिँ जुन नामान जुन आमान राजाको पत्र लिएर आउँदाखेरि ऊ विचलित हुन्छ, अन्त आफ्नो लुगा च्यात्छ होइन। अन्त यो अवस्थामा चाहिँ जुन एलिसाले सुनेपछि चाहिँ उसले चाहिँ होइन कि त्यो मान्छेलाई चाहिँ मौका पठाऊ कि होइन उसले चाहिँ होइन इजरायलमा चाहिँ अगमवक्ता छ भनेर चाहिँ जानोस् भनेर भन्दछ होइन। त्यसैले परमेश्वरले चाहिँ आफ्नो जनहरू, आफ्नो सेवकहरू, आफ्नो अगमवक्ताहरू चाहिँ होइन यो संसारमा राख्नु भएको छ, कारण होइन उनीहरूले चाहिँ होइन त्यो अगमवक्ताद्वारा चाहिँ परमेश्वरलाई चिन्न सकौँ होइन। कि नामानले पनि होइन उसको चङ्गाई मात्र नभएर होइन उसको शारीरिक चङ्गाई मात्र नभएर उसले चाहिँ परमेश्वरलाई चाहिँ होइन जुन चाहिँ विश्वास गर्न सकुन् भनेर चाहिँ होइन त्यो जनाउन चाहन्छ। अन्त पछि गएर हामीले जुन चाहिँ नामानको चङ्गाई भइसिद्धेपछि 15 पदमा चाहिँ उसले यो कुरा स्वीकार गर्दछ कि होइन जुन पृथ्वीमा जुन इजरायलको परमेश्वर जस्तो अरू कोही पनि छैन भनेर चाहिँ स्वीकार गरेको हामी पाउँदछौँ है। अन्त साथसाथै यहाँ हामी के पनि देख्छौँ भने नामानको नोकरहरूले चाहिँ कि जुन चाहिँ परमेश्वरको अगमवक्ताले भनेको कुरा कति महत्त्वपूर्ण छ होइन र होइन त्यसमा कति शक्ति छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ होइन। अन्त होला नामानको दृष्टिकोणले जुन एलिसाले भनेको कुरा त्यति महान उसले चाहिँ सोचेनन् होला, तर जुन नोकरहरूले चाहिँ होइन त्यो जुन चाहिँ शब्दहरूको महत्त्व र शक्ति बुझेर चाहिँ उनीहरूको मालिक उसलाई चाहिँ अनुरोध गर्छ होइन जुन चाहिँ अगमवक्ताको जुन चाहिँ वचनलाई चाहिँ मान्यता दिनु भनेर है। र साँच्चै नै भनियो भने परमेश्वरको अगमवक्ता, परमेश्वरको सेवक जसले बोल्दछ नि होइन त्यो चाहिँ उसले आफ्नै शब्द चाहिँ बोल्दैनन् होइन। अहिले यो नयाँ करारको सन्दर्भमा पनि हामी वचनको सेवकाई गर्ने व्यक्तिहरू होइन, चाहे त्यो व्यक्ति पास्टर होस्, चाहे ऊ एल्डर अथवा अगुवा होस् होइन, कुनै पनि एउटा सेवकले चाहिँ बोल्दाखेरि, मानिसहरूलाई सेवकाई गर्दाखेरि त्यो वचन चाहिँ आफ्नै वचन हुँदैन होइन। किनकि पहिलो पत्रुस 4:11 चाहिँ यसरी भन्दछ, यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस् होइन। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस् होइन। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस् होइन, उहाँलाई नै महिमा र परमक्रम सदा सदा होस्, आमेन होइन। त्यसरी हामी जो परमेश्वरको सेवकहरू हो, हामीले चाहिँ बोलेको कुराहरू चाहिँ होइन परमेश्वरको होइन वचनको कुराहरू हुन्छ। र हामीले सेवा गर्दा चाहिँ हामी परमेश्वरको सेवा गर्दछौँ। अन्त जब उसको नोकरहरूले यो कुरा बुझाउँदछ अन्त बल्ल होइन जुन नामान चाहिँ नम्र भएर जुन एलिसाको होइन एलिसाले भनेको बमोजिम ऊ चाहिँ यर्दन नदीमा गएर 7 पल्ट होइन डुब्लकी मार्छ, अन्त ऊ चाहिँ चङ्गाई भएको हामी पाउँदछौँ है। त्यसैले यहाँ जुन 14 पदमा लेखिएको छ, परमेश्वरको जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुब्लकी मारे होइन। अङ्ग्रेजी बाइबलमा चाहिँ परमेश्वरको जनले होइन जुन बोलेको होइन वचन अनुसार होइन परमेश्वरको जनको वचन अनुसार होइन भनेर लेखिएको छ होइन।
अनि साँच्चै नै हामीहरूले होइन जब कुनै परमेश्वरको जनले हामीलाई होइन केही कुरा भन्नुहुन्छ भने त्यो कुरा चाहिँ होइन जुन परमेश्वरको वचनबाट हो भन्ने कुरा हामी स्वीकार गर्छौँ होइन। अन्त यस कुरालाई चाहिँ स्वीकार मात्र गर्दैनौँ तर त्यो बमोजिम हामी होइन आज्ञाकारी हुन्छौँ अथवा त्यो वचन होइन परमेश्वरको जनले बोलेको वचनमा चाहिँ हामी समर्पित हुन्छौँ होइन। त्यो वचनको अधीनतामा हामी आउँछौँ होइन। त्यसैले परमेश्वरको जन चाहिँ कति महत्त्वपूर्ण छ, उसले बोलेको कुराहरू कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है। अनि एफएसी 4:11 चाहिँ परमेश्वरले चाहिँ होइन मण्डलीलाई चाहिँ एउटा वरदानको रूपमा चाहिँ होइन प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू र पास्टरहरू र शिक्षकहरू दिनुभएको छ होइन। यी सेवकहरू चाहिँ परमेश्वरले दिनुभएको वरदानहरू हो होइन, हाम्रो जुन चाहिँ भलोको निम्ति, हाम्रो आशिषको निम्ति। अन्त यी जुन परमेश्वरले दिनुभएको अगुवाहरूप्रति चाहिँ हामी समर्पित हुनुपर्दछ। हिब्रू 13:17 यो कुरा हामीलाई बताउँदछ, तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस, किनभने लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन् होइन। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, न त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन है। त्यसैले परमेश्वरले दिनुभएको अगुवाहरूको अधीनतामा बस्छ। कारण किन? उनीहरूले चाहिँ होइन जुन परमेश्वरको जनहरूको प्राणको हेरचाह गर्दछ। अन्त साथसाथै याकोब 5:14 र 15 पनि यसरी लेखिएको छ, के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाममा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ होइन। परमेश्वरले त्यो अधिकार जुन चाहिँ मण्डलीको एल्डरहरूलाई दिएको छ होइन, त्यो प्रार्थनामा चाहिँ होइन अधिकार र शक्ति दिएको छ। अन्त कोही बिरामीले चाहिँ एल्डरहरूलाई बोलाएर चाहिँ प्रार्थना गर्न लगाउँछ, प्रार्थनाको अनुरोध गर्छ भने अन्त एल्डरहरूले चाहिँ तेल अभिषेक गरेर त्यसले चाहिँ पवित्र आत्माको उपस्थितिलाई चाहिँ प्रतिनिधि गर्दछ। अन्त त्यो बिरामी चाहिँ निको हुन्छ होइन। अन्त त्यो बिरामी होइन बच्नेछ र उसको पाप क्षमा हुनेछ भनेर चाहिँ वचनले हामीलाई बताउँदछ है। अन्त हामीले के कुरा बुझ्नु पर्दछ भने कि यी मानिसहरू जुन आफै नै नियुक्ति भएका होइनन् त होइन, तर परमेश्वरले उनीहरूलाई नियुक्ति गर्नुभएको हो नि त होइन। रोमी 1:1 पावलले चाहिँ भन्दछ, म पावल येशू ख्रीष्टको दास प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ होइन। पावल चाहिँ एउटा प्रेरित भएको चाहिँ ऊ आफै होइन भएको होइन, तर परमेश्वरले चाहिँ उसलाई छुट्याउनु भएको होइन, अलग गर्नुभएको, चुन्नु भएको भन्ने कुरा हामी पाउँदछौँ। अन्त पावलले गलती 1:15 यसरी भन्दछ कि तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउन हुने परमेश्वरलाई होइन भनेर चाहिँ उसले भन्दछ होइन। त्यसैले जुन एउटा प्रेरितको रूपमा, पास्टरको रूपमा अथवा कुनै पनि सेवकको रूपमा कसैलाई बोलाइएको छ भने चाहिँ उनीहरूको बोलाइ चाहिँ परमेश्वरबाट हो होइन, उनीहरू आफैबाट होइन, उनीहरूको आफ्नै क्षमताबाट होइन, आफैले गरेको असल कामद्वाराबाट होइन, तर जन्मनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ आफ्नो अनुग्रहमा चाहिँ ती व्यक्तिहरूलाई बोलाएको छन् अथवा नियुक्ति गरेका छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। अन्त येशू ख्रीष्टले पनि आफै भन्नुहुन्छ होइन, उहाँले चेलाहरूलाई चाहिँ जुन चाहिँ चुन्नु हुँदा, नियुक्ति गर्नु हुँदाखेरि के भन्नुहुन्छ? यूहन्ना 15:16 होइन, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे
कि तिमीहरू जाऊ र फल फलाऊ र अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाममा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ है। त्यसैले प्रिय होइन, म के भन्न चाहन्छु आज भने होइन कि जसरी एलिसाको नोकरहरूले एलिसा होइन नामानको नोकरहरूले चाहिँ जुन एलिसालाई चाहिँ परमेश्वरको जुन चाहिँ अगमवक्ता भनेर होइन चिनेर स्वीकारे, अन्त उसको बमोजिम गरून् भनेर आफ्नो मालिकलाई चाहिँ अनुरोध गरे होइन। अन्त हामीले पनि होइन परमेश्वरको जुन चाहिँ जनहरूलाई चाहिँ स्वीकार्नुपर्छ, आदर दिनुपर्छ है। अन्त उनीहरूमा समर्पित हुनुपर्छ, अन्त उनीहरूको वचन अनुसार होइन हामीले चाहिँ गर्नु पनि पर्दछ होइन। अन्त म यो कुरा भन्दिनँ कारण म एउटा पास्टर भएको कारणले अन्त मानिसहरूले चाहिँ पास्टरलाई चाहिँ आदर गरोस्, पास्टरको होइन पास्टरको अधीनतामा रहोस् भनेर चाहिँ म यो कुराहरू बोल्दिनँ कि, तर म यो कुराहरू बोलिदिन्छ कारण चाहिँ परमेश्वरले चाहिँ होइन यो कुराहरू होइन गर्नुभएको होइन। पास्टरहरूलाई नियुक्ति गर्ने, सेवकहरूलाई नियुक्ति गर्ने, विभिन्न अगुवाहरू जुन चाहिँ मण्डलीको जिम्मेवारी व्यक्तिहरूलाई नियुक्ति गर्ने चाहिँ परमेश्वरले गर्नुहुन्छ होइन। अन्त परमेश्वरको प्रतिनिधि भएर चाहिँ उनीहरू चाहिँ सेवकाई गरिराखेका हुन्छन् होइन। त्यसैले कुनै अगुवामा चाहिँ हामी समर्पित हुन्छौँ भने हामी परमेश्वरमा समर्पित हुन्छौँ। कुनै अगुवाको अधीनतामा हामी बस्छौँ भने हामी परमेश्वरको अधीनतामा बस्छौँ। अन्त कुनै अगुवाले भनेको कुरा अथवा आज्ञा हामी मान्छौँ भने हामी परमेश्वरमा आज्ञाकारी हुन्छौँ। अन्त हामी यस्तो गरेको खण्डमा परमेश्वरले चाहिँ यी अगुवाहरू होइन यी सेवकहरूद्वारा चाहिँ हाम्रो जीवनमा चाहिँ के गर्नुहुन्छ, फलहरू फलाउनुहुन्छ, चङ्गाई गर्नुहुन्छ र हाम्रो जीवनमा चाहिँ विजेता दिनुहुन्छ। आमेन आमेन। हुन्छ, हामी प्रार्थनातर्फ जाउँ प्रिय हो। हामी हाम्रो प्रार्थना विषयहरू राखौँ होइन। अन्त मैले भन्दै गरेको छु होइन, यदि हजुरको केही प्रार्थनाको विशेष अनुरोध छ भने चाहिँ हामीसँग होइन सेयर गर्न सक्नुहुन्छ। हजुरले मेसेन्जरमा होइन पठाउन सक्नुहुन्छ अथवा हामीलाई फोन गरेर बताउन सक्नुहुन्छ। अन्त हामी प्रार्थनाको समयमा ती कुरा होइन ती विषयहरूको निम्ति हामी प्रार्थना होइन गरिदिनेछौँ होइन। अन्त आज हामी प्रार्थना गरौँ होइन, सदाको जस्तै हाम्रो मण्डलीको निम्ति हामी प्रार्थना गरौँ। मण्डलीमा भएको हरेक विश्वासी, हरेक परिवारको निम्ति, दुखी बिरामीहरूको निम्ति, आवश्यकतामा परेकाहरूको निम्ति, विदेशमा भएका हाम्रा प्रियजनहरूको निम्ति, हाम्रा अगुवा र उनीहरूको परिवारको निम्ति, उनीहरूको सेवकाईको निम्ति, हाम्रो होइन विभिन्न सेवा सङ्गति सेवकाईहरूको निम्ति होइन त्यसको सुधार र त्यसको प्रभावकारिताको निम्ति हामी प्रार्थना गरौँ। साथसाथै हामी पोखरामा भएको, नेपालमा भएको र विश्वमा भएको मण्डलीहरूको निम्ति पनि हामी प्रार्थना गरौँ र नेपाल हाम्रो देश र विश्वको निम्ति पनि हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ कि हजुरले हाम्रो जीवनमा हाम्रो आशिषको निम्ति, हाम्रो भलोको निम्ति, हाम्रो सुरक्षाताको निम्ति अगुवाहरू दिनुभएको छ, सेवकहरू दिनुभएको छ, पास्टर एल्डरहरू दिनुभएको छ, डिकनहरू दिनुभएको छ प्रभु। अन्त उहाँहरूको सेवकाईको निम्ति, उहाँहरूको जीवनको निम्ति हामी धन्यवाद दिन्छौँ। अन्त उहाँहरू हजुरको प्रतिनिधि हुनुहुन्छ। हजुरले हामीलाई र वरदानको रूपमा, आशिषको रूपमा दिनुभएको छ। अन्त उहाँहरूको अधीनतामा रहन, उहाँहरूको जुन चाहिँ आज्ञामा रहनमा हजुरले सहायता गर्नुहोस् प्रभु। र हामी प्रार्थना गर्छौँ। अन्त हाम्रो जीवनमा प्रभु हजुरले फलहरू फलाउनुहोस्, जीवनमा चङ्गाई, छुटकारा, विजय दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। यो घडीमा विशेष गरी हाम्रो मण्डलीलाई हजुरको हातमा हामी राख्छौँ। मण्डलीको हरेक विश्वासी जनहरूलाई, हरेक परिवारहरूलाई हामी प्रभु सम्झन्छौँ। अन्त उहाँहरू जहाँ हुनुहुन्छ, जे गरिराख्नु हुनुहुन्छ,
हजुरले आशिष गर्नुहोस्, उहाँहरूलाई सुरक्षितता दिनुहोस्, स्वस्थ राख्नुहोस् भनेर हामी अनुरोध गर्छौँ। विशेष गरी मण्डलीमा भएका हाम्रा दुखी र बिरामीहरूको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु, हामीले सुनेका छौँ हाम्रो जुन चाहिँ गाईघाटमा हाम्रो सञ्जय बाबु र सिर्जना छोरीलाई प्रभु ज्वरो आउने र खोकी रुगा लागेको भन्ने कुरा, अन्त उहाँहरूको शरीरमा प्रभु हजुरले चङ्गाई गर्नुहोस्, प्रभु निको पारिदिनुहोस्, प्रभु पूर्ण बनाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त काठमाडौँमा हाम्रो सरोज भाइको लाई पनि हामी प्रार्थना गर्छौँ। उहाँको मृगुला र जुन चाहिँ पित्त थैलीमा पत्थर देखिएको छ, अन्त अपरेसन गर्नुपर्ने कुराहरू जस्तो छ। अन्त प्रभु हजुरले सहायता गर्नुहोस्, अन्त निको पारिदिनुहोस्। त्यो अपरेसन गर्नु परेको खण्डमा हजुरले सफल गरिदिनुहोस्, अन्त सबै आवश्यकताहरू पुरा गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै हाम्रो रन्जु बहिनीको निम्ति पनि हामी प्रार्थना गर्छौँ। प्रभु उहाँको जुन चाहिँ अवस्थामा प्रभु हजुरले साथ दिनुहोस्, जुन तरिकाले उहाँलाई एउटा मानसिक र आत्मिक हिसाबले प्रभु जुन चाहिँ समस्याहरू छन्, हजुरले पूर्ण छुटकारा, पूर्ण चङ्गाई दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हजुरको उपस्थिति महसुस गर्न सकुन् र हजुरको सत्यताले उहाँलाई स्वतन्त्र तुलाउन सकुन् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै हाम्रो रामु भाइलाई पनि हामी सम्झाउँछौँ। रामु भाइको जुन चाहिँ दुर्बलता, कमजोरपनबाट प्रभु हजुरले विजय दिनुहोस्, प्रभु पूर्ण रूपले विभिन्न बन्धनहरूबाट छुटकारा दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। उहाँ र उहाँको परिवारलाई हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीमा भएका साना नानी बालकहरूलाई, हाम्रो वृद्ध आमा बुवाहरूलाई, जवानहरूलाई, वैवाहित जोडीहरूलाई पनि हजुरको हातमा राख्छौँ। प्रभु यो समयमा प्रभु उहाँहरूलाई सुरक्षितता दिनुहोस्, हजुरको नजिक हुन प्रभु हजुरले सहायता गर्नुहोस्, अन्त साथसाथै स्वस्थता पनि दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विदेशमा भएका हाम्रो प्रियजनहरूलाई हामी सम्झन्छौँ। साइप्रसमा हाम्रो अलिसा छोरी, खाडीमा हाम्रो अभिषेक भाइ, सन्ध्या बहिनी, सुरेन्द्र भाइ र साजन बाबुलाई पनि हजुरको हातमा हामी राख्छौँ। बेलायतमा हाम्रो शेरबहादुरजी र डाक्टर जीवन र उहाँको परिवारलाई पनि प्रभु हामी सम्झन्छौँ। र साथसाथै अस्ट्रेलियामा भएको हाम्रो किरण भाइ र हामीसँग पहिला धेरै अघि सँगै सङ्गति गर्ने हाम्रो जीवन भाइ र रेबिका बहिनीलाई पनि हामी सम्झन्छौँ। प्रभु र उहाँहरू सबैलाई हजुरले आशिष गर्नुहोस्, स्वस्थ र सुरक्षित राख्नुहोस्। र उहाँहरू मात्र होइन, तर उहाँहरूको यहाँ भएका, नेपालमा भएका आफन्त, आफ्नो परिवारको जनहरूलाई पनि हजुरको हातमा हामी सुम्पिदिन्छौँ। अन्त हाम्रा मण्डलीका अगुवाहरू र उहाँको परिवारहरू र उहाँहरूको सेवकाईलाई हजुरको हातमा राख्छौँ। हजुरले सुरक्षित राख्नुहोस्, अन्त उहाँहरूको आवश्यकताहरू पनि पुरा गर्नुहोस् प्रभु। अन्त यो समयमा प्रभु उहाँहरूलाई जुन चाहिँ सेवा प्रदान गर्नमा सहायता गर्नुहोस्। उहाँहरू जुन चाहिँ लकडाउनको कारणले सीमित भएका छन्, यताउता जान पाएका छैनन्, मानिसहरूलाई भेट्न पाएका छैनन् प्रत्यक्ष रूपमा, तर त्यही पनि प्रभु उहाँहरूको आफ्नो जुन चाहिँ व्यक्तिगत जीवनमा र साथसाथै उहाँहरूको सेवकाईमा प्रभु हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। मण्डलीको सम्पूर्ण सेवा, सङ्गति, सेवकाईहरूलाई पनि हजुरको हातमा हामी राख्छौँ। यो लकडाउनको कारणले हामीले सबै कुरा अनलाइन गरिराख्नु परेको छ, तर ती कुराहरूमा हजुरले प्रभावकारिता दिनुहोस्, सुधार गर्नको निम्ति बुद्धि र ज्ञान हामी अगुवाहरूलाई दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। अन्त साथसाथै जो यो सेवकाई प्रदान गर्ने व्यक्तिहरूलाई प्रभु निरन्तरता पनि दिनुहोस् प्रभु, समयहरू निकालेर अन्त त्यसमा इमान्दारी हुनमा पनि हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त यो घडीमा हामी पोखराका मण्डलीहरू, नेपालका मण्डलीहरू र विश्वकै मण्डलीहरूलाई पनि हजुरको हातमा राख्छौँ। अन्त कतिजना हामीले
सुनेका छौँ कति विश्वासीहरूले अगुवाहरूले जुन चाहिँ यो कोभिडको कारणले प्रभुमा उनीहरू चाहिँ सुतेका छन् भन्ने कुरा। अन्त यो समयमा प्रभु ती जसले आफ्ना प्रियहरूलाई गुमाएका छन् उनीहरूलाई प्रभु सान्त्वना र उत्साह दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। उनीहरूको परिवारको सदस्य मात्र नभएर मण्डली परिवारलाई पनि उनीहरूको मण्डली परिवारलाई पनि प्रभु हजुरको हातमा हामी राख्छौँ। हाम्रो विश्वव्यापी ग्रेटर ग्रेस परिवारलाई पनि हामी सम्झन्छौँ। काठमाडौँमा हाम्रो पास्टर राजन र उहाँको टिम, हाम्रो पास्टर गणेश भाइ, उहाँ अन्त केही बाइबल कलेज स्टुडेन्टहरू, केही अर्फनेजका बाबु नानीहरू, अन्त सेवकहरू जो कोभिड पोजिटिभ भएका छन् उनीहरूलाई पनि हामी सम्झन्छौँ। उनीहरूलाई हजुरले चङ्गाई गर्नुहोस्। अन्त हाम्रो पास्टर रतनलाई पनि, अन्त विशेष गरी उहाँको आमाको लागि, रतना आमाको निम्ति जो क्यान्सर 4th स्टेज क्यान्सर भएको छ, अपरेसन गर्न मिल्दैन क्यान्सर फिजिएको कारणले। त्यसैले प्रभु हजुरले चङ्गाई गर्नुहोस्। कसरी गर्नुहुन्छ प्रभु, एउटा अचम्म रीतिले पनि हजुरले गर्न सक्नुहुन्छ, हजुरले गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अनि धन्यवादको प्रार्थना पनि दिन्छौँ मेरो श्रीमतीको दिदी नन्द, उहाँको श्रीमान, उहाँको छोरा अहिले धेरै राम्रो भएर आइराखेका छन् कोभिड पोजिटिभ भए तापनि। अन्त छोरा त झन् नेगेटिभ भइसकेको छ। अन्त अब जुन नन्द र उहाँको श्रीमान पनि चाँडै नै नेगेटिभ हुन सकुन् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद दिन्छौँ उनीहरूको निम्ति। र साथसाथै प्रभु हामी यो समयमा हाम्रो देश नेपाललाई पनि हजुरको हातमा राख्छौँ। जुन यो राजनीतिक अवस्था धेरै जटिल छ, तर हजुरले प्रभु यी कुराहरूमा हजुरले सहायता गर्नुहुन्छ। यो देशलाई हजुरको अनुग्रह र कृपा दिनुहोस्। यो देशमा प्रभु जुन हजुरको योजना र उद्देश्य छ त्यो पुरा गर्नुहोस् प्रभु। अन्त राजनीतिक हिसाबले मात्र होइन, तर यो कोभिडको जुन चाहिँ कारणले धेरै समस्याहरू छन्। अन्त हामी दिनदिनै न्युजमा सुनिराखेका छौँ, हामीले पढिराखेका छौँ, हेरिराखेका छौँ, सङ्क्रमण बढ्दै गएको छ। अन्त अस्पतालहरूमा ठाउँ छैन, बेड खाली छैन, अक्सिजनको अभाव छ, औषधिहरूको अभाव छ, भेन्टिलेटरको अभाव छ। अन्त मानिसहरू प्रतिदिन मरिरहेका छन् प्रभु। त्यसैले प्रभु हजुरले हस्तक्षेप गर्नुहोस्। कसरी गर्नुहुन्छ प्रभु हामी प्रार्थना गर्छौँ। साथसाथै विश्वलाई नै यो समयमा हजुरको हातमा राख्छौँ। विश्वमा जुन यो कोभिडको कारणले होइन विभिन्न तहमा प्रभु असर गरेको छ, मानिसहरू मरिरहेको छ, सङ्क्रमित भइरहेको छ, अर्थतन्त्रहरू प्रभु जुन चाहिँ सबै असर भएको छ। अन्त सामाजिक हिसाबले पनि प्रभु जुन चाहिँ शिक्षाको क्षेत्रमा, व्यापारको क्षेत्रमा, विभिन्न क्षेत्रमा प्रभु यसले कति हानि ल्याएको छ। अन्त प्रभु तर हजुरले प्रभु आफ्नो योजना र उद्देश्य के छ त्यो पुरा गर्नुहोस्। अन्त धेरै मानिसहरूलाई प्रभुको नजिक हुनमा सहायता गर्नुहोस्। र हामी विश्वासीहरूलाई प्रभुको जुन चाहिँ बारेमा सुनाउनमा सहायता गर्नुहोस्। यो मौकाको रूपमा हामीले लिएर प्रभु मानिसहरूलाई सुसमाचार सुनाउन सकौँ भनेर हामी प्रार्थना गर्छौँ। हामीलाई यो कार्यमा सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो प्रार्थनाको समयमा, प्रार्थनाको मनुष्यमा रहनमा हजुरले हामीलाई सहायता गर्नुहोस्। यो अहिले मात्र नभएर आउने दिनहरूमा पनि, सबै परिस्थिति र अवस्थामा पनि प्रभु। अन्त साथसाथै प्रभु यो दिनलाई, यो नयाँ हप्तालाई हजुरको हातमा हामी सुम्पिदिन्छौँ। हजुरको जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ। जय मसीह प्रियजनहरू, आज हाम्रो प्रार्थना सङ्गतिमा हजुरहरू मसँग सहभागी हुनुभयो र हामी फेरि भेट नभएसम्म म, मेरो श्रीमती, सम्पूर्ण परिवारको तर्फबाट धेरै सम्झना, धेरै माया, धेरै शुभकामना र प्रार्थना। परमेश्वरले हजुरहरूलाई आशिष गरून्। अन्त जय मसीह।